यहाँ ट्रायंगल एबीसी भनेर नाम दिएको छ त्यस्तै रोम्बस ईबीसीएफ भन्ने छ इफ दे स्टैंड ऑन द सेम बेस बीसी सीबी दिएको छ बेस अनि प्यारलल लाइन सीबी र एई भन्ने दिएको छ यसको आधारमा हामी फिगर बनाउन सक्छौं त विद्यार्थी भाई बहिनीहरु हामीले यहाँ एउटा रोम्बस बनाएका छौं त्यस्तै अर्को एउटा ट्रायंगल बनाउनु पर्ने छ यो प्रश्न अनुसार कसरी नाम राख्छौं हेरौं है यो हाम्रो सेम बेस पहिला सीबी भनेको छ हामीलाई यहाँ यहाँ हामी सी लेख्दै छौं यहाँ हामी बी लेख्दै छौं त्यस्तै हामीसँग प्यारलल के छ त एई छ अब एई हामीले यहाँ ए अनि त्यसपछि यहाँ ई राख्ने कि हामी यो कुरामा विचार गर्नुपर्ने हुन्छ हामीले यहाँ रोमसको नाम चाहिँ के छ त ईबीसीएफ छ अनि ट्रायंगलको नाम एबीसी छ अब ए भएपछि हामीले यो हामीले यदि यहाँ ए राखेनौ भने हाम्रो एबीसी ट्रायंगल नै बन्दैन त्यसकारणले हामीले यहाँ ए राख्नै पर्ने भयो त्यस्तै अब अर्को पटी साइडमा हाम्रो नाम चाहिँ के रहेछ भन्दा ईबीसीएफ छ त्यसकारणले हामीले यहाँ ई लेख्न जरुरी छ ईबीसीएफ यसरी लेख्यौं भने हाम्रो प्रश्न अनुसार फिगर बन्यो र एबीसी ट्रायंगल पनि बन्यो ईबीसीएफ भन्ने एउटा रोम्बस पनि बन्यो अल साइड इक्वल छ भनेर हामीले यसमा सपोज गरिसकेका छौं त्यसो भने यिनीहरूको रिलेशन के छ त हामीले फेरि अघिको जस्तै योभन्दा अगाडिको जस्तै फिगर हेर्न सक्छौं यो ट्रायंगल हो अनि अर्को चाहिँ हाम्रो चाहिँ के हो त रोम्बस हो त्यसकारणले एरिया अफ ट्रायंगल इज इक्वल टु अथवा हामीले डाइरेक्ट लेख्न सक्छौं ट्रायंगल ए बी सी इज इक्वल टु हाफ अफ के त भन्दा रोम्बस ई बी सी एफ यो ट्रायंगल एबीसी इज इक्वल टु हाफ अफ रोम्बस ई बी सी एफ हुन्छ किन भन्दा ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस बीसी बिटवीन द सेम प्यारलल लाइन्स बीसी एन्ड एई आर हाफ अफ द रिलेशन अर ट्रायंगल इज हाफ अफ द रोम्बस भन्न सक्छौं हामीले यो थ्योरमको स्टेटमेन्ट जस्तै हो अथवा हामीले यसलाई यसरी पनि लेख्न सक्छौं अर रोम्बस ईबीसीएफ इज इक्वल टु टू ट्रायंगल एबीसी अथवा ट्वाइस अफ द ट्रायंगल एबीसी यो लेखे पनि अथवा यो लेखे पनि कुनै एउटा लेख्यौं भने हाम्रो वान मार्क्स आउँछ